आज विधानसभा चुनाव प्रचार प्रसारका निम्ति दार्जिलिङ विधानसभा आसनका उम्मेद्वार केशवराज पोखरेल अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापा सुके पोखरीमा आइपुगेका थिए। सुके पोखरीका स्थानीय बासिन्दाहरूलाई भेटघाट गर्दै यसपालि नयाँ सोच र नयाँ विचारका साथ अघि उत्रेका पार्टीको उम्मेद्वारलाई भोट दिई आफ्नो घर आफ्नो भरको सिद्धान्तमा चलेर हामी सबै मिलेर एक भई पहाडको जनताको चौतर्फी विकास, रोजगारी, शिक्षा लगायत विविध बुनियादी समस्याहरूको हल गर्नुपर्ने आह्वान गर्दै यसपालिको भोट आफ्नै ठाउँको क्षेत्रीय उम्मेद्वारलाई नै प्रदान गरेर हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउने दिशामा जोड दिनुपर्ने जनसाधारणलाई गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले अपील समेत गरेका छन्। बढ्दैछौँ, हाम्रो घर हाम्रो भरको स्लोगन लिएर अगाडि बढ्दैछौँ र परिवर्तनको स्लोगन नै हाम्रो यो नयाँ यङ युथ आइकनलाई हामी तपाईहरुको अगाडि ल्याएको हो। हाम्रो समाजमा एउटा सोच छ, कुनै ठुलो औदामा कपाल फुलेकै पुग्नुपर्छ, रिटायर भएको मान्छे नै हुनुपर्छ, अलिक बुढो बुढो खालके नै हुनुपर्छ भन्ने हाम्रो सोच हो। उहाँहरूको पनि धेरै एक्सपिरियन्स छ, उहाँहरू पनि देखिएर बुझेर त्यो ठाउँमा पुगेर औदामा पुगेका हुन्छन्। तर अहिले जुन पहाडको अवस्था छ, धेरै छिटो कुद्ने व्यक्ति चाहिन्छ पहाडलाई सम्हाल्नको लागि। दिन रात नसुतेर खट्ने एनर्जेटिक व्यक्तिहरू पहाडलाई चाहिएको छ। यसैले हामीले केशवराज पोखरेललाई चुज गर्यौं, जो जातिको लागि मोरी मेट्ने, जातिको लागि पनि 2-3 वर्ष जेल बसेर आएको, अनि शिक्षाको क्षेत्रमा पनि धेरै शिक्षित भाइ, अनि पेसाको क्षेत्रमा पनि शिक्षक, अनि तर्क वितर्कका गर्नु पनि धेरै माहिर तपाईहरुले देख्नुहुन्छ। हो, यङ हो, कोही कोही बेला बेसी बोली पठाउँछ, त्यो समयले परिवर्तन जान्छ। समयले सबैलाई काम गर्दै गर्दा धेरै कुरो सिकाउँछ, त्यो पनि सिक्छ भाइले। दार्जिलिङले एउटा नयाँ इतिहास खोज्नुको लागि केशवराज पोखरेललाई हामीले अगाडि सारेको छौँ। र मैले हेरेँ यो 20-25 दिनको अन्तरमा जुन सुके मानेभञ्ज्याङ समष्टि सुतिरहेको मान्छेलाई हाम्रो यो कोर्डिनेसन कमिटीले घर घर दैलो दैलो गाउँ गाउँ गएर गङ्गा जलै छर्केको जस्तो भएछ। आज आउँदा मैले हेर्दाखेरि सबै जागेको देखेँ। अब जतिजना जाग्नु भएको छ, अब यो कोर्डिनेसन कमिटीले त्यो पानी चाहिँ जागेको मान्छेलाई दिनुपर्छ। जागेको मान्छेले अझै गरेर तल गरेर जगाउनु पर्छ, अझै जगाउनु छ, अझै जगाउनु छ। प्रकृतिले पनि नयाँ सोच र नयाँ विचारलाई चाहँदैछ। त्यसले गर्दा तपाईहरुको अपार माया, अपार भिड, सबभन्दा पहिला त तपाईहरुले जुन यो समय दिनुभयो त्यसको नि धन्यवाद दिन चाहन्छु। अनि हेर्नुहोस्, आज म यहाँ तपाईहरुको अगाडि आएर तपाईहरुलाई भोट चाहिँ माग्दिन। भोट तपाईहरुको संवैधानिक अधिकार हो। भोट तपाईले कहाँ लाउनुहुन्छ त्यो तपाईको विचार हो, तपाईलाई संविधानले दिएको अधिकार हो। तर माया र आशीर्वाद माग्ने चाहिँ मेरो अधिकार हो, सानो मान्छे भएर। मलाई भोट दिनुहोस् चाहिँ भन्दिन, तर माया र आशीर्वाद दिनुहोस्। अनि आशीर्वाद दिन चाहिँ 10 वटा औँलाले यसो गरेर टाउ घुमाइदिनुहोस्। एउटा औँलाले दिएको भोटले मलाई पुग्दैन, 10 वटा औँलाको आशीर्वाद चाहिएको छ। त्यसले गर्दा तपाईहरुले मलाई माया र आशीर्वाद दिनुहुन्छ, थाहा छ। अनि जुन मैले भन्दैछु, म एक युवा हो, म भन्दा सानो भाइ बहिनीको आशा हो, अनि मेरो बुजुर्ग आमा बाबाको म भरोसा हो। न त्यो भाइ बहिनीको आशालाई निराश पार्नेछु, न बाबुआमाको, तपाईहरु वृद्ध आमा बाबाको भरोसालाई म
तोड्नेछु, यो चाहिँ तपाईँहरूलाई म वचन दिन चाहन्छु। र हेर्नुहोस्, तपाईँ र मैले बुझ्ने पर्ने कुरा, 1950 सालमा भारतको संविधान लागू भए पश्चात, संविधान भारतमा लागू भए पश्चात अनेकौं यस्तो भोटहरू आए गए। तपाईँहरूको अगाडि अनेकौं यस्तो विधायक बन्नको निम्ति भोट माग्नु कति मान्छेहरू आए, कति सांसद हुनुको लागि भोट माग्नु आए। तपाईँले सुन्नुभयो, भोट हाल्नु भएन, यो प्रथा चलिरहन्छ अनि भविष्यमा पनि चलिरहन्छ। तर यो पालिको भोट अलिक बेग्लै किसिमको भोट हो, किनभने दार्जिलिङ पहाडमा अहिले दार्जिलिङ पहाड ट्रान्जिसन फेजमा छ अनि यहाँ अहिले विचारहरूको लडाइँ चलिरहेको छ, विचारहरूको द्वन्द्व चलिरहेको छ दार्जिलिङ पहाडमा। त्यसले गर्दा दार्जिलिङ पहाडको जनसाधारणले यो पालि कुन चाहिँ विचारलाई रोज्ने हो अनि पहाडलाई अगाडि लाने हो, यो तपाईँहरू कहाँ छ। यहाँ तीनटा विचारहरू घुमिरहेको छ। एउटा विचार 6 इन्ची घटाएर टाउको झोलामा हालेर सुपरमार्केटको भित्तातिर टाउको झुन्डाउने विचार, 20-21 वर्ष पहाडलाई राज गरेको त्यो विचारले। अर्को विचार, आफ्नै पञ्चायत अफिस जलाएर, आफ्नै कम्युनिटी हल जलाएर, टुरिस्ट गेस्ट हाउसहरू जलाएर, घरि स्ट्राइक गरेर, घरि अरूलाई गालीले मात्र गरेर आफ्नै छोराछोरीलाई गोली खुवाउने विचार। अनि अर्को विचार, पहाड शान्ति राख्नुपर्छ, जनतालाई ढाँटेर लन्डाएर भोट माग्नु हुँदैन, जनताले आफ्नो सोती खेती गरेर आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ, जनतालाई लन्डाएर भोट माग्नु हुँदैन, यहाँको युवा दाजुभाइले रोजगार पाउनुपर्छ, दार्जिलिङ पहाडमा रोजगारको विभिन्न उपायहरू खोजी निकाल्नुपर्छ भन्ने विचार। गर्छु भन्ने कुरा मात्रै गर्नुपर्छ, ढाँटेर राजनीति गर्नु हुँदैन, सत्य बोलेर जनतालाई छर्लङ्ग अगाडि राखेर अगाडि राजनीति गर्नुपर्छ भन्ने विचार। अब यो तीनटा विचारमा कुन चाहिँ विचार रोज्नुहुन्छ, इच्छा जनताको हो। त्यसले गर्दा मैले भने भोट तपाईँलाई मलाई नै हाल्नुहोस् भन्दिनँ, भोट व्यक्तिलाई नहाल्नुहोस्, भोट व्यक्तिलाई नहाल्नुहोस्, भोट विचारलाई हाल्नुहोस्। अनि जबसम्म हामीले भोट विचारलाई हाल्नु सिक्दैनौँ तबसम्म हाम्रो प्रगति हुँदैन। तपाईँहरूले अनेक भोट हाल्नुभयो, अनेक नेता बनाउनु भयो, दार्जिलिङ पहाडले अहिलेसम्म केवल नेता बनाउनको निम्ति मात्र भोट लायो, जनताले आफ्नो आवश्यकताको निम्ति भोट कहिले लाएन। त्यसले गर्दा मेरो आह्वान, यो पालि तपाईँले तपाईँको आवश्यकताको निम्ति भोट लाउनुहोस्, तपाईँको आँगन घुरेन घडेरीको निम्ति भोट लाउनुहोस्, तपाईँको रोजगारको निम्ति भोट लाउनुहोस्, तपाईँको समाज घरको लागि भोट लाउनुहोस्, तपाईँको बुनियादी विकासको निम्ति भोट लाउनुहोस्। नेताले ढाँटेको कुरामा भोट नलाउनुहोस्। त्यसले गर्दा तपाईँको आवश्यकताको निम्ति भोट लाउनुहोस्। यहाँ आमाहरू देख्दैछु, म फेरि पनि भन्छु, यहाँ आमाहरू देख्दैछु, म फेरि पनि भन्छु, तपाईँले तपाईँको प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर